नमस्कार, खरो प्रश्नमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। वाम गठबन्धन वाम एकतातर्फ अग्रसर भएको छ। 22 मार्चलाई टार्गेट गरेर उनीहरू एकताको घोषणा गर्ने तयारीमा पुगेको हामीले प्रारम्भिक जानकारी पाएका छौँ। नयाँ राष्ट्रपति चयनको दिशातर्फ मुलुक अघि बढेको छ। उम्मेदवारी परिसकेको छ र अब यो प्रक्रिया अघि बढिरहेको छ। नयाँ सरकार गठन भइसकेको छ, त्यसलाई पूर्णता दिनको लागि मधेस केन्द्रित दलहरूलाई पनि सरकारमा सामेल गर्ने भनेर प्रधानमन्त्री केपी ओली बालोटारमा छलफलमाथि छलफल, बैठकमाथि बैठक चलाइ नै रहेका छन्। यो अहिलेको राजनीतिक घटनाक्रम हो। यो घटनाक्रमले के सङ्केत गरिरहेको छ र अबको नेपालको राजनीति कुन दिशातर्फ अग्रसर भएर अघि बढ्नेछ? आजको अङ्कमा हामी यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। स्वागत छ डाक्टर। हजुर, धन्यवाद। यो वाम सरकारसँग भनेको एमाले र माओवादीसँग दुईवटा मिल्दाखेरि सरकार बनाउनको लागि सफिसियन्ट आरामदायी अङ्क छ। त्यसपछि सङ्घीय फोरमलाई पनि उहाँहरूले कन्याइ कन्याइकन बोलाइ बोलाइकन निम्ताउनु भएको छ। अब राजपालाई पनि आउनु सरकारमा भन्नुभएको छ र संशोधनको कुरामा यदि सकारात्मक हुने यो सरकार भने हामी आउँछौँ भनेर दुवैले भनेका छन्, दुवैले खुट्टा उचालेका छन्। अङ्क पुग्दा पुग्दै सुविधाजनक ठाउँमा हुँदाहुँदै मधेस केन्द्रित दलहरूलाई सरकारले यति धेरै बल गरेर किन बोलाइरहेको छ? मलाई चाहिँ के लाग्छ भने शेरबहादुरको हातबाट संविधान संशोधनको लागि जुन दुई तिहाईको खेल सम्भव भएन, त्यसपछि यिनीहरूको हातबाट त्यो खेल खेलाउनको लागि तपाईँले भन्नुभएको काम यिनीहरूले गरे जस्तो मलाई लागिरहेको छ। खेलाउनको लागि? त्यस्तो लागिरहेको छ मलाई। खेलाउनको लागि? अँ, त्यस्तो लागिरहेको छ। कसले? मतलब यो संविधान चाहिँ संशोधन हाम्रो एजेन्डा थिएन। खुल्लमखुल्ला भारतले ब्रसेल, युके, न्युयोर्कसम्म चाहिँ यो एजेन्डालाई पुर्याइरहेको थियो र बदनाम गरिरहेको थियो नेपालको संविधानलाई, र त्यही नाममा चाहिँ हामीमाथि एउटा डरलाग्दो नाकाबन्दी पनि थोपरेको थियो उसले। हो, अहिले पनि उसैको प्रसन्नताको लागि उसैको एजेन्डामा यो भएको हो कि भन्ने म देख्दैछु। तर प्रधानमन्त्री केपी ओली हुन्ने अहिले यो कुरा सम्झेरै भनिराख्नु भएको छ? बढी नै सम्झेर भनिरहेको छु, किनभने केपी ओलीलाई दुवै आरोपहरू मिथ्या थिए। उनलाई राष्ट्रवादी भन्ने पगरी पनि गलत थियो, उनलाई भारत विरोधी भन्ने पगरी पनि गलत थियो, र यो नेपालको राजनीतिलाई यसरी चाहिँ अनर्गल कुप्रचार गर्नेहरूको कारणले पनि केपी ओलीको एउटा इमेज बनेको थियो। उनी भारत परस्त पनि होइनन्, चीन परस्त पनि होइनन्, उनी नेपाल परस्त हुन् भनेर नेपालीहरू खुब भनिराखेका छन् अहिले। त्यो त बिचरा उनीहरूले भन्नै जान्दैनन्, त्यो भनेकै छैन उनीहरूले। उनीहरूले चाहिँ राष्ट्रवादी इत्यादि नै भनेको छ। भनेको केपी ओली चाहिँ राष्ट्रवादी नेता हुन् र भारतसँग उभिए, उनको अडानले चाहिँ एउटा राष्ट्रमा एउटा यस्तो खालको एउटा हावा चल्यो र यस्तो खालको वातावरण बन्यो राष्ट्रवादको, र त्यसले हामीलाई उभ्याउनको लागि, स्वाभिमानीपूर्वक उभ्याउनको लागि, र केपी ओली नेताबाट राजनेतामा परिणत भए भनेर जुन चर्चाहरू टिप्पणीहरू एउटा वृत्तबाट भइराखेका छ, त्यो चाहिँ सरासर गलत हो। राजनेता त्यस्तालाई भन्दैनन् नि त। राजनेता भनेको त आफ्नो प्रतिपक्षलाई पनि एकताबद्ध बनाएर एउटा राष्ट्रिय नेता हुने हैसियतको मान्छेलाई पो राजनेता भन्छन् त। यहाँ त केपी ओलीको पार्टीभित्रै गुटको कुरा भइरहेको, राष्ट्रपतिकै 8 घन्टा लाग्यो निर्णय गर्ने भन्ने भइरहेछ, कहाँबाट राजनेताको प्रश्न आउँछ यहाँ? त्यो त प्रश्नै आउँदैन नि। ए, उनी नेताबाट राजनेतामा उक्लेको होइन, त्यो प्रश्नै होइन। त्यो लेखिराखेका छन् मान्छेहरू, भनिराखेका छन् उनका कार्यकर्ताहरू, भक्तजनले कसलाई के भन्छ र लेख्छ भन्ने कुरा त गौण हो नि त। तटस्थ मान्छेले भन्नुपर्छ राजनेता केलाई भन्छन् भनेर। यो प्रभुको स्तुति गान हो होइन? अब त्यसलाई कुन शब्द दिने? तर साउथ एसियामा अलमोस्ट राजनेता भएको छैन, नेहरू हो कि भन्ने छ। अन्यथा ग्लोबल्ली हेर्दा 5 जना राजनेताहरू भएका छैनन्। कहाँ नेपालमा राजनेता गर्नु? बिपी राजनेता हुन सकेनन्। ठुलो हाइट छ नि बिपीको त नेपालको राजनीति। पुष्पलाल राजनेता हुन, यिनैले गद्दार भने, किताब लेखे यिनीहरूले, अनि यी चाहिँ राजनेता हुन्छन् र नहुने कुरा त्यो सम्भवै छैन। बिपी राजनेता हुन सकेनन् भने केपी कहाँ राजनेताको त कन्सेप्टै छैन नेपालमा त। त्यसमै अघि तपाईँले सुरुमै शङ्का गर्नुभयो नि कि शेरबहादुर देउवा मार्फत या त्यो सरकार मार्फत संविधानको संशोधन गरेर भारत र पश्चिमा शक्तिहरूले जुन उद्देश्य पूर्ति गर्न सकेका थिएनन् त्यो यो सरकार मार्फत गर्न खोज्दैछन्, त्यसको अभिप्राय चाहिँ त्यहाँ मात्रै पुग्छ। नत्र भने किन चाहियो त यिनीहरू यिनीहरूलाई? कुनै कारणै छैन किन चाहियो त, ल भन्नु न। दुई तिहाई भए के हुन्छ, नभए के हुन्छ? एब्सोल्युट मेजोरिटी यिनीहरूसँग छ।
किन चाहियो त तपाईले भनेको कुरा चाहिँ एमाले पंक्तिले सुन्दाखेरि पचाउँछ रुचाउँछ यो कुरा हैन म कसैले पचाउँछ कि पचाउँदैन भनेर कहिले पनि बोल्दिन नि त जुन बेला केपी ओली भारतको विरुद्धमा चाहिँ प्रखर लडी राखेका थिए त्यो बेला एमाले भित्रकै मान्छे सबभन्दा बढी प्रहार गर्थे केपी ओलीलाई म गर्दिन्थे नि त अनि त्यो चाहिँ मैले नडराइकन भन्नु हुने अहिले चाहिँ मैले खट्टा खुट्टा कम्पाउनु पर्ने मलाई त जे लाग्छ म त गुण दोषको आधारमा विषयलाई परिदृश्यलाई आम श्रोताहरूको लागि पस्किन्छु मेरो त यो जवाफदेही त हो नि त उनी भारत विरोधी हुन् भन्ने त्यति बेला छवि बन्यो त्यो सही थियो थिएन सही थियो उनले नेपाली जनताको भारतीय हस्तक्षेपको विरुद्धको आकाङ्क्षालाई प्रतिबिम्बन गरेका थिए त्यति मात्रै हो के का लागि किनभने हस्तक्षेप हाम्रो विरुद्धमा थियो त्यो र साँच्चीकै उनी त्यो हस्तक्षेपको विरुद्धमा उभिएकै हुन् आकाङ्क्षाको प्रतिबिम्ब भयो क्या त्यहाँ आकाङ्क्षाको प्रतिबिम्ब शब्द पनि तपाईँ कस्तो कस्तो ल्याउनुहुन्छ क्या त्यसैले पोलिटिकल एनालिस्ट भएको छ म यिनको भक्त हुँ र म कसैको कारिन्दा हुँ र म आकाङ्क्षाको प्रतिबिम्ब भनेको चाहिँ उभिएको भन्ने अर्थ लागेन नि नलागोस् न त तर त्यही नै फ्याक्ट हो किनभने उनले राष्ट्रियताको प्रतिबिम्बन गर्दैनन् भन्ने स्कुल अफ थटबाट म गाइडेड छु भनेपछि अनि उनलाई मन पर्ने शब्द म कहाँ ल्याएर भन्छु त उनी राष्ट्रियताको लागि भारतसँग अब उभिन्छन् भनेर त्यसो भए शङ्का भयो नि त होइन हो नि त त्यो नै यथार्थ हो त्यसो भने अस्ति सुषमा स्वराजलाई नै केपी ओलीले बोलाएको भनिरहेका छन् मान्छेहरूले अस्ति त हामीले मत दिएको त उनी साँच्चीकै भारतसँग र यस्तो हस्तक्षेपकारी नीति भएका हरेक मुलुकसँग उभिन्छन् भनेर दिएको हो नि हो पोलिटिक्समा त्यही हुन्छ जे भनिन्छ त्यो गरिँदैन जे गरिन्छ त्यो भनिँदैन पोलिटिक्समा कैयौँ कुराहरूलाई पब्लिक कन्जम्सनको लागि एजेन्डा मोदीले नै कसरी चुनाव जितेका थिए त भयो के त हरेक राजनीतिमा यही हुन्छ ट्रम्पले नै के एजेन्डामा चुनाव लडे जिते त ब्रसेलमा चाहिँ कसरी यो जुन ब्रेक्जिट भयो त्यो ब्रेक्जिटमा संस्थापनको के नारा थियो के परिणाम आयो त त्यसरी चाहिँ राजनीतिले भित्रभित्र एउटा खेल खेलिराखेको हुन्छ अनि नेता चाहिँ त्यसको मुखौटो हुन्छ र त्यो खेललाई के गर्दा आफ्नो अनुकूल हुन्छ के गर्दा हुँदैन भन्ने क्यालकुलेसन गरेर उसले त्यसलाई मुभ गर्छ त्यो अलिकति पुरानो सन्दर्भै चलिरहेको छ फेरि अलिकति म पुरानो सन्दर्भ हुँ है चुनावको टाइम थियो हामी कहाँ मधेस केन्द्रित दलहरू त्यति बेलाको राजपा र फोरमले के भन्यो भने हामी चुनावमा भाग लिँदैनौँ जतिन्जेलसम्म समय पहिला पुनर्लेखन भने पछि संशोधन भने त्यो नहुन्जेलसम्म हुँदैन भने कालान्तरमा यो देशमा चुनाव भयो परिणाम आयो नयाँ सरकार बनिसकेको छ त्यति बेला एमाले संसदमै पनि गयो संविधान संशोधनको र उसले त्यसको विपक्षमा आफ्नो मत जाहेर गर्यो आज ऊ संशोधनको लागि पनि ठिकै छ नि त भनेर नरम कुरा गरिराखेको छ हामी संशोधन गर्छौँ भनेर केही एकाध नेताहरूले बोलिसक्नु भएको छ तर त्यो अग्रिमेन्ट भएको छैन यो चाहिँ के हो फेरि हिजोको विरोध र आजको त्यति मात्रै होइन यो संविधानप्रतिको बफादारिताको शपथ ग्रहण नै महन्त ठाकुरले गराए इतिहास दुईपल्ट दोहोरिन्छ एकपल्ट दुखान्त अर्कोपल्ट प्रहर्षण भन्छन् युरोपमा नेपालको राजनीति प्रहर्षणको चरणमा प्रवेश गरिराखेको छ यसको पछाडि या त त्यो दुई तिहाईको खेल चाहिँ अन्तर्निर्भर छ होइन भने मधेसवादी दलहरू सत्ताको लागि जे पनि गर्छन् भन्ने कुराको एउटा घिनलाग्दो दृष्टान्त फेरि नेपालको राजनीतिमा देखिँदैछ इन्ट्रेस्टिङ चाहिँ के छ भन्दाखेरि नागरिकताकै आधार हुन त तपाईँको जन्ममिति र मेरो जन्ममिति हेर्ने पनि नागरिकतै हो होइन त्यसलाई डकुमेन्टलाई मान्नुपर्छ त्यसको आधारमा हुन्थ्यो भनेदेखि महेन्द्र राय यादव ज्येष्ठ सदस्य हुन्थे तर अनेक चक्र दुष्चक्र जे जे पर चलेर पनि महन्त ठाकुर ज्येष्ठ सदस्य भए यसको पछाडि केही राजनीतिक कारण देख्नुहुन्छ अब यसमा दुईवटा तिनवटा कारण हुनसक्छन् एक त महेन्द्र राय यादवले एउटा आदर्शको लागि नै त्यो सेक्रिफाइस गरेको हुनसक्छ किनभने म के सुन्दैछु भने यो चार दिन पाँच दिन जति दिनको लागि भए पनि सभामुख हुन्छ भने त्यसले पुरा सुविधा पाउँछ अरे भोलि गाडी सेक्युरिटी जम्मै पाउँछ अरे त्यस्तो खतरनाक पर्छ त त्यहाँभित्र त एउटा त्यो हुनसक्ने भयो दोस्रो जानी बुझी महन्त ठाकुरलाई लाइमलाइटमा ल्याउने योजना हुनसक्ने भयो यी तिनवटा कारणले महन्त ठाकुरलाई त्यहाँ प्रस्तुत गरेको हुनसक्ने सम्भावना प्रबल छ बाँकी त अब हिन्दीमा भने जस्तो देख्दै जाइए आगे आगे होता है क्या महेन्द्र राय यादव नागरिकताको दृष्टिले त ज्येष्ठ सदस्य हुन् त्यसो भने त सिधै फ्रडमा पऱ्यो नि त त्यही कुरा प्रधान न्यायाधीशले गर्यो भनेर यिनीहरू लट्ठी लिएर खेच्छन् त्यही कुरा गोविन्द केसीले गर्दाखेरि उनको नैतिकतामाथि ठुलो प्रश्न उठ्यो त्यही कुरा चाहिँ देशको सांसद विधि निर्मातामाथि हुन पुग्यो भने प्रश्न उठ्दैन कारवाही गर्नु पऱ्यो नि त राज्यले त्यसो भने प्रश्न त उठ्या छैन किनभने प्रायोजित कुराहरू हुने सबै त्यसै कारण प्रश्न उठिराखेको छैन कारवाही पनि भएको छैन हुँदैन किनभने यहाँ आफ्नो मान्छेलाई काहीँ पनि कारवाही हुँदैन प्रधान न्यायाधीश विरुद्ध चाहिँ फेरि किन चले त त्यसै कारण प्रधान न्यायाधीशको
सत्ता व्यवस्थापनमा कहाँ लेनदेन मिलिराखेको छैन त्यहाँ प्रहार भइराखेको छ। म यो भन्दै छैन कि नागरिकता जति एउटा मिति फेरेर नै बनाउनु पर्छ भनिराखेको छैन, तर जब सांसदको हकमा आयो तपाईँले भने जस्तो त्यहाँनिर सात खत माफ भयो, जब प्रधान न्यायाधीशको हकमा आयो तारो बढे। यो भनेको हेरी हेरिकन यो छानेर हेरेर यसमा कति गुदी छ भनेर नापेर तौलेर अनि बल्ल प्रहार हुन्छ नो, कुन मान्छेलाई कहाँ पुर्याउनु पर्नेछ त्यो स्ट्राटेजी हुन्छ, यो कसले बनाउँछ, यो देशको साँचो जोसँग छ एक हदसम्म तिनीहरूले जस्तो भन्नुहोस् न नेपालमा भ्रष्टाचार गर्ने जेपी गुप्ता, यो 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 देशको साँचो अहिले कसको हातमा छ होइन, यो देशको राजनीतिमा अन्तै साँचो छ भनेर त बाबुरामले नै भने नि त होइन, अहिले अहिले पनि जहिले पनि क्या अहिले पनि होइन जहिले पनि जहिले पनि राजा रणबहादुरका पालादेखि भनेको यो साँचो अर्कैसँग छ, उसलाई मन लाग्दा तालचा लगाइदिन्छ, यस उसलाई मन लाग्दा कसलाई उठाउनु छ कसलाई गिराउनु छ कसलाई सिद्ध्याउनु छ, मलाई नै पनि सिद्ध्याउनु छ भने एउटा काण्ड लगाइदियो म सिद्धिन्छु, यो कुरा मिडियामा पनि छ, सेटिङमा सेटिङ पनि हुन्छ जस्तो म अघि भन्दै थिएँ, जस्तो भन्नु न भ्रष्टाचारमा यो देशमा खुम्बहादुर खड्का जेपी गुप्ता चिरञ्जीवी बागले तिनजना मात्रै र कर्मचारीमा सूर्यनाथ उपाध्यायले त्यति बेला 22 कर्मचारीलाई गिरफ्तार गरेको बाहेक कसैलाई कारवाही भएन त, यति मात्रै भ्रष्ट हुन् त यो देशमा, चिनिएका त यति हुन् भनेपछि त यो जसले गराउँछ त्यो नै नेपालको राजनीतिको वास्तविक खेलाडी हो, आफूसँग इन्ट्रेस्ट नमिलेपछि उसलाई फसाइदिन्छ होइन, इन्ट्रेस्टको मात्रै कुरा होइन, कुन पात्रलाई कहाँसम्म किन लानुपर्नेछ र कुन पात्रलाई कहाँ पुगेपछि भिरबाट घजेट दिनुपर्नेछ, होल हिस्ट्रीमा यो भयो नि त, काजी भीमल्लका पालादेखि यो भयो जसलाई चाहिँ सतीको सराप परेको भनेर नेपाली समाजमा व्याप्त हुन्छ हो, त्यहाँदेखि नै नेपालको, किनभने यो देश त यस्तो हो, नो प्राइम मिनिस्टर वाज गट नेचुरल डेथ भनिन्छ क्या इन द हिस्ट्री, एभ्री प्राइम मिनिस्टर वाज इदर किल्ड ओर आउस्टेड फ्रम द पावर, र दरबारबाट कुटेर रक्ताम्य पारेर कुट्दै लगेर पशुपतिनाथमा प्रधानमन्त्रीलाई सेलाउने देशको नाम चाहिँ नेपाल हो, र त्यो अहिले पनि छ, अहिले चाहिँ हामीसँग एउटा यस्तो प्रधानमन्त्री हुनुहुन्छ जसलाई जनताले भरोसा गरेका छन्, मत दिएका छन्, जितेर पठाएका छन्, र एउटा दल र अर्को त्यस्तै जाजोल्यमान दल दुईवटा मिलेर ठुलो दल र एउटा कम्युनिस्ट दल एउटा कम्युनिस्ट केन्द्र बन्दैछ र त्यसको नेतृत्व केपी ओलीले गर्दैछन्। अब तपाईँले भनेको यो जुन हाम्रो हिस्ट्री थियो त्यो चाहिँ नि यहाँ लागु हुन्छ र अब मैले देख्दाखेरि त लागु नहुनुपर्ने, अब कहिलेकाहीँ इतिहासमा क्रमभङ्गता पनि आउँछ, उहाँहरूले त्यो क्रमभङ्गता गर्नुहोस् र जे गर्छु भनेको छ त्यसमा उहाँहरू खडा हुनुहोस्, त्यो प्रश्नमा उहाँहरूको पछाडि हामीहरू छौँ। उहाँहरूले गर्छु भनेको दुईवटा कुरा छ, एउटा स्थिर सरकार अर्को समृद्धि। अब स्थिर सरकारबाट जाउँ, स्थिर सरकार अहिले बन्ने भयो, अब सरकार बनिसक्यो, सरकारसँग सुविधाजनक अङ्क छ, अब दुई तिहाईको बाटोमा सरकार अघि बढिरहेको छ, सरकारको जिउमा काँडाले पनि नघोच्ने भयो नि अब त, अब भयो तर त्यहाँ चाहिँ उनीहरूले स्टेटमेन्टसिप देखाउनुपर्छ। अब अहिले प्रधानमन्त्रीले नै प्रधान न्यायाधीशको विरुद्धमा चाहिँ बोलेर हिँडिरहेको सुनिएको छ, निजामती सेवामा प्रहरीको प्रमुखसँग प्रधानमन्त्रीको भेटघाट छैन भन्ने सुनिन्छ, यसले त स्थायित्व दिँदैन नि त। अब फलानु आइजिपी भनेर आजैदेखि मिडियाहरू क्याम्पेन गर्न थालिसकेका छन्, यसले त स्थायित्व दिँदैन नि त, र अहिले नै पनि सरकारले आज कति 15-20 दिन भइसक्यो होला सरकारले पूर्णता पाइराखेको छैन, यो त स्थिरताको धोतक त होइन पटक्कै, फेरि यी जम्मै चार खाले शक्तिहरू मिलेर सरकार बन्छ भने त्यो कुनै पनि क्षेत्र चाहिँ अस्थिर हुनसक्छ, भनेपछि त स्थायित्व तर त यिनीहरू गएकै छैन, त्यो चार खाले मिले पनि दुई खाले त एउटा पार्टी हुँदैछ नि त, होइन दुई खालभित्र झन् जटिलता छ क्या, त्यो दुई खाले त मार्च 22 मिल्ने रे भन्ने मैले प्रारम्भिक सुनेको छु, होइन ए बाबा दलैभित्र त चाहिँ गुटगत समस्याले कहिले पार्टी फुट्ने भन्ने कुरा बजारमा छ, अनि अन्तरदलको बिचमा भएको एकताले स्थायित्व दिन्छ भन्ने कुरा विश्वासको आधार त अहिले नै त हामीसँग छैन नि, तर हामीले कसम पनि खाएको होइन कि यसमा स्थायित्वै हुँदैन र यिनीहरूले स्थिरतै दिँदैनन् भन्ने क्याम्पेनको कसम त हामीले खाएको होइन, छैन त्यो खाएको पनि छैन, हामी खाँदैनौँ, तर यो दुईवटा मिल्ने छन् भन्ने कुरामा चाहिँ तपाईँलाई अलिकति शङ्का छ मनमा, होइन मैले मलाई त यसमा सातवटा चरण भनेको छु, सातवटा मध्ये 5 चरण उनीहरूले पुरा गरेका छन् र
मैले भनेको कुरा मिलेको छैन, उनीहरूले भनेको कुरा नै मिलेको छ, तर मेरो मनमा आशंका छँदैछ। दुईवटा चरण कुन कुन बाँकी रह्यो? अब बाँकी भनेको चाहिँ यसको पार्टीको सैद्धान्तिक रणनीति र कार्यनीतिको प्रश्न एउटा यो, र नेतृत्व व्यवस्थापनको प्रश्न अर्को। सैद्धान्तिक कार्यनीति र रणनीति, रणनीति त्यो भनेको अलिकति भनेको चाहिँ कस्तो संसदीय व्यवस्थालाई कसरी लिने लिने यिनीहरूले त हामी क्रान्तिकारी हौँ र झोँचल्दाखेरि कम्युनिस्ट पार्टी पनि भनेका छन्, यिनको नामै कम्युनिस्ट पार्टी पनि छ, त्यो कम्युनिस्ट क्रान्ति र विचार के हुने भन्ने प्रश्न त फेरि कसरी कसैले त सोध्ला नि त, सबै त मरेका छैनन् होला नि त नेपालमा, तिनीहरूले त यो के हो बाबु त भन्ने सोध्ला हो, तिनको उत्तर के हुने यहाँ म अप्ठ्यारो देख्छु, र यसको नेतृत्व को र कसरी हुने, दोस्रो लेयरको लिडरसिपलाई त्यहाँ कसरी व्यवस्थापन गर्ने, यी दुइटा अहिले पनि बाँकी छन्। सैद्धान्तिक कुरामा त अलिकति प्रश्न बाँकी छ, नेतृत्वको सन्दर्भमा त केपी ओली र प्रचण्डजी सह अध्यक्ष भएर दुवै जाने भनेर प्रश्न भएन र अब सम्मेलन महाधिवेशन गर्नु पर्यो, के प्रचण्डले पुराका पुरा स्थायित्वको चाहिँ ग्यारेन्टी सुनिश्चितता त्यहाँ खोजेका छन्। महाधिवेशनमा जाँदा त जसले कार्यकर्ताको या मतदाताको मत जित्न सक्छ त्यो जितेर आउँछ, त्यही नेतृत्व हुने भयो, बाँकी त ब्याकबेन्चर हुने भयो मान्छन् त प्रचण्डले, त्यो त्यस्तो हो भने त प्रचण्ड कुनै हालत पनि जित्दैनन् मान्छन् त, त्यो अहिले नै 60-40 कुरा छ, 20% त अहिले नै एमालेको बढी छ भनेपछि त महाधिवेशनको प्रतिनिधित्व पनि त्यही हुन्छ, भनेपछि त प्रचण्डले त ब्याक बेन्चमा बस्नु पर्छ, बस्छन् त प्रचण्ड त्यो बेन्चमा पछि गएर प्रक्रिया स्वीकारेपछि त परिणाम स्वीकार्नु पर्यो, गर्छन् त उनले इन्टर्नल सुनिश्चितता, किनभने सहमतिबाट त्यो गर्ने भन्ने कुटिल भाषामा त्यहाँभित्र प्रयोग अहिले नै पनि हालिसकेको छ। तपाईँको नजरमा चाहिँ उनी पार्टीको नेतृत्व गर्न चाहन्छन् भन्ने लाग्छ? होइन, त्यति मात्रै होइन, आफ्नो राजनीतिक भविष्यको सुनिश्चितताको प्रत्याभूति प्रचण्डले चाहन्छन्, किन प्रचण्ड भनेको त मूलत पदको लागि राजनीति गर्ने मान्छे हुन्, अब पदको सुनिश्चितता भएन भने उनले पार्टी एकीकरण किन गर्नु पर्यो, यता क्रान्तिको भावना सिद्ध्याइयो, उता पदीय व्यवस्थापन पनि भएन भने त्यो एकता के को लागि चाहियो त फेरि? आफूलाई सुरक्षित नगरिकन सम्भवै छैन त्यस्तो। केपी ओलीको त बिचरा एक प्रकारले विजयी नेता भइसके, केपी ओली उनको स्वास्थ्य अत्यन्तै प्रतिकूल छ, जे पनि हुनसक्छ कुनै पनि क्षण केपी ओलीलाई यो बेनिफिट अफ डाउट दिन सकिन्छ, प्रचण्डलाई त त्यो बेनिफिट डाउट छैन। त्यसमा तपाईँलाई दुईवटा कुरामा शङ्का रहेछ, एउटा यही सरकार 5 वर्ष जान्छ भन्ने कुरामा शङ्का रहेछ, एकदम शङ्का छ मलाई, र त्यो शङ्काको आधार, त्यसको आधार नेपालका राजनीतिक दलहरूले गरेको आजसम्मको व्यवहार, किनभने प्रचण्डले नै पनि शेरबहादुरसँग के भनेका थिए र के गर्छु भनेका थिए, के भयो त त्यसपछि, त्यो त एउटा दृष्टान्त हो। एमाले र प्रचण्ड र केपीकै बिचमा गठबन्धन भएको थियो त्योभन्दा पहिला, त्यो अर्को दृष्टान्त हो, होल 60 वर्षको हिस्ट्रीमा के भएको छ त्यो पनि अर्को एउटा हो। दोस्रो कुरा चाहिँ एकताको सन्दर्भमा पनि तपाईँलाई शङ्का छ? मलाई ठुलो शङ्का छ, मलाई अब उनीहरूले त्यो कुरामा सफलता, किनभने उनीहरू नेतृत्व हुन्, हामी त चाहिँ सामग्रीको आधारमा चाहिँ वर्णविन्यास गर्ने विवेचना गर्ने बौद्धिक मात्रै हुँ, उनीहरूको आचरणको आधारमा हामी इम्प्रेसिभ छैनौँ, काहीँ पनि इम्प्रेसन छैन, नेपालको कुनै नेतासँग मलाई कुनै पनि प्रकारको अनुराग छैन, यस्तो जोडेर फोटो खिच्यौँ भन्ने लाग्दैन, नेभर एन्ड आई हेभन डन दिस, यस्तो भित्तामा फोटो झुन्यौँ भन्ने लाग्दैन, त्यो त मैले, तपाईँ राम्रो प्रश्न गर्नुभयो, मैले एउटा फोटो बैठकमा राख्छु भनेर मैले 15-20 वर्ष अगाडि भयङ्कर कुरा मनमा खेलाएँ, यो राखौँ कि ऊ राखौँ कि नारायण गोपालको राखौँ कि के गरौँ होला भन्ने भयो, लास्टमा आफ्नै राखेँ मैले, भेट्नु भएन, मैले भेटिनँ, नेपालको समस्या हो यो। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ प्रोफेसर डाक्टर सुरेन्द्र केसीसँग, र उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ, हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा कुराकानी गर्दैछौँ डाक्टर सुरेन्द्र केसीसँग, साथमा छु म प्रकाश गिरी। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ। हजुर, धन्यवाद। यो हामीले अघि कुराकानी गरेको सरकारको र वाम एकताको सन्दर्भमा रह्यो, सरकारले के भन्छ डाक्टर साहब भने हामी स्थिर सरकार दिन्छौँ, समृद्धि दिन्छौँ भनेर, सरकारको स्थिरताको बारेमा त हामीले चर्चा गरिसक्यौँ, समृद्धिको सवालमा तपाईँको केही भन्नु छ? धेरै नै भन्नु छ, किनभने यिनीहरूले चुनाव घोषणा मार्फत जे कुरा भनेका छन् र जे तथ्याङ्कहरू त्यहाँ प्रस्तुत गरेका छन्, प्रोडक्सन र प्रोडक्टिभिटीको बिचमा जे अनुपात छ त्यसको रिजल्ट समृद्धि हुँदैन नेपालमा, त्यसकारण प्रोडक्सन र प्रोडक्टिभिटीको अभिवृद्धिका लागि
राइट मेन राइट प्लेस पूर्व शर्त हुन्छ. अब अहिले चाहिँ संयोगवश अर्थमन्त्री एक्सपर्ट एरियाबाट ल्याएको भन्ने छ. मैले ठ्याक्कै त्यही भन्न लागेको थिएँ. तपाईँले संयोगवश भनेर शब्द प्रयोग गर्दाखेरि चाहिँ म फेरि एकछिन झस्किएँ. संयोगै हो नि त त्यो, सुनियोजित होइन. होइन त्यो सुनियोजित भन्ने अलिकति हुँदैन. यसो गरौँ, सोची विचारिकन भनौँ त, अझ एकदम पोजिटिभ भएँ म. होइन, उनलाई चाहिँ अपेक्षाका साथ ल्याइएको छ राम्रो गर्न सक्छन् भनेर. यस, कि कसैले चाहिँ नो रणनीतिक पात्र त हुनु नि होइन पोलिसीबाट को कोणबाट हेर्दा. तर अब यहाँ त पोलिसी कतिले बुझ्छन् अब त्यो भन्न सकिँदैन. तर उनलाई चाहिँ रणनीतिक अर्थविदको रूपमा त्यहाँ ल्याइएको छ. समृद्धिको लागि उनी साधक हुन् बनाउने हिसाब छ त्यहाँभित्र. उनी एक्लै अर्थमन्त्रीले चाहँदाखेरि हाम्रो जस्तो देशमा जुन मानसिकताको हामी छौँ र जुन मानसिकताबाट हामी चल्दछौँ, एउटा अर्थमन्त्रीले कति सुधार ल्याउन सक्छ? काफी ल्याउन सक्छ. जस्तो इन्डिया त्यसको दृष्टान्त छ नि त. केन्द्रमा मनमोहन पनि त्यसको दृष्टान्त हुन्. बिहारमा के नाम भन्नु त, बिहारको चिफ मिनिस्टर, योभन्दा अगाडिको अहिलेकै चिफ मिनिस्टर जो छन् बिहारका, उनी पनि अखिलेश, नो अखिलेश, बिहार भनेको त्यो भनेको उत्तर प्रदेश हो, जो नीतिश कुमार सम्भव हुँदो रहेछ नि त. एउटै व्यक्ति, वान म्यान क्यान डु ए बिग थिङ. तर चाहिँ के भने, विल पावर चाहिन्छ त्यहाँ. यो हाम्रो अहिलेको अर्थमन्त्री जसरी आउनुभयो, त्यसपछि एमाले वर्गबाट एउटा टिप्पणी मैले के सुने भने, राजाको पालामा पनि योजना आयोगमा उनै चाहिने, अहिले पनि उनै चाहिने भनेको टिप्पणी सुने मैले. यो आग्रहवश या पूर्वाग्रहवश सोधेको होइन, आएको टिप्पणीलाई मात्रै तपाईँ सामु राखेको चर्चाको लागि सजिलो होस् भनेर. भनेको योग्य व्यक्तिलाई त हरेकले खोज्ने रहेछन् नि त, होइन? योग्य व्यक्तिले हरेकलाई खोज्दैनन्, त्यस्तो गर्ने भए त यो देश यस्तो हुने नै थियो. होइन, योग्य व्यक्तिलाई चाहिँ हरेकले खोज्ने रहेछन् नि त. होइन, ऊ आफ्नो भक्त हुनुपर्छ, पूर्व शर्त त्यो हुन्छ. र उसको योग्यतालाई धुमिल गराएर मात्रै अमुक ठाउँमा लगिन्छ. योग्य हो भने पनि त्यसलाई पुराका पुरा रगडेर उसको पहिचान र व्यक्तित्वलाई नामो निशान गराएर मात्रै अनि बल्ल अमुक ठाउँमा छिराइन्छ नेपालमा. सबै भनौँ न, त्रिभुवन विश्वविद्यालयको भिसी भनौँ न, कुनै अयोग्य व्यक्ति हुन् र, तर उनको हालत हेर्नुहोस्. नेपालका कोही पनि, कोही रामशरण मत कुनै अयोग्य व्यक्ति हुन् र, के रिजल्ट आयो त नेपालको इकोनोमिक्समा? त्यसकारण योग्य व्यक्तिको कमी छैन यो देशमा. राइट मेन राइट प्लेस त होल हिस्ट्रीमा कहिले पनि भएन, त्यो चाहिँ समस्या हो. तर योग्य व्यक्तिलाई पनि योग्यतापूर्वक काम गर्न दिइँदैन यो देशमा. अहिले प्रधानमन्त्री केपी ओलीले चाहिँ जसरी यो मन्त्रीहरू छान्दाखेरि उहाँ अलिक बढी सजग भएको जस्तो तपाईँलाई लाग्दैन? होइन, उहाँ सजग हुन खोजेको भन्ने चाहिँ देखिन्छ. जस्तो तिनजनाको जो उहाँले नियुक्ति गर्नुभयो सुरुमा, त्यसमा त्यो सूचना पाइन्छ. तर त्यसपछि उहाँ केही पनि गर्न सक्नुहुन्न. उहाँले गृहमन्त्री जनार्दनलाई बनाउन चाहनुभएको थियो, सम्भव भएन. अब उहाँले भोलि परराष्ट्र मन्त्री कुनै अर्कोलाई चाहनुभएको होला, सम्भव हुन्न उहाँ, किन उपेन्द्र यादवलाई त्यो चाहिहाल्छ. भोलि चाहिँ यो आपूर्ति र यो पूर्वाधार मन्त्रालय उहाँले कसैलाई बनाउन खोज्नुभएको होला, राजेन्द्र महतोलाई त्यो चाहिहालिन्छ. त्यसपछि के हुन्छ त अनि यहाँ उहाँले भनेको केही पनि कुरा हुन्छ त यहाँ? किन उहाँ त्यो गर्दै हुनुहुन्छ त प्रश्न यो. हिजो चाहिँ सरकारलाई के थियो भने, केपी ओलीकै पालामा म रेल ल्याउँछु भन्नुभयो उहाँले, सुरुङ खन्छु भन्नुभयो. रेल पनि थरी थरीका, सुलुलुदेखि मोनोरेलसम्मका कुराहरू छन्, अनि ग्यासको कुरा छ, यी यावत कुराहरू, पानी जहाजसम्मका कुराहरू हिजो भन्दाखेरि हुन्थ्यो नि हेन्डर साहब, यो म यस्तो गर्नेछु, यस्तो गर्नुपर्छ भन्दाखेरि. आज त्यो सुविधा छ कि छैन उहाँलाई? होइन, अब उहाँलाई त्यो सुविधा छैन, त्यो चाहिँ अब अहिले उहाँको लागि चुनौती छ. उहाँले त्यो गर्नुहुन्छ कि गर्नुहुन्न? सबैले पहिलो कार्यकालमा सरकारको स्थायित्व नभएको हुनाले र भारतको हस्तक्षेप र काङ्ग्रेसको विरोधले गर्दाखेरि त्यस्तो सम्भव भएन, जबकि केपी ओलीलाई नेपाललाई स्वर्ग बनाउने भिजन छ भन्ने कुरा थियो. तर उहाँलाई अब त्यो शङ्काको लाभ उहाँलाई छैन. हिजो भन्दा पुगेको थियो, पुगेको थियो, आज गर्नुपर्छ. अब अहिले गर्नुपर्नेछ. आज चाहिँ रेल ल्याउँछु भनेर मान्छे त्यतिकै पपुलर हुन्छ हिजो जतिको? त्यो अब त्यो रेलेभेन्ट नै हुँदैन. अब उहाँले ठ्याक्कै गरेर देखाउनुपर्छ, रेल ल्याएर देखाउनु, ठ्याक्कै देखाउनुपर्छ. आउँछ त रेल त्यसरी? अब त्यो उहाँको विल पावरमा चाहिँ भर पर्छ, यी नै उहाँको परीक्षा हुन्छ. ख्याट्ट पार्ने बित्तिकै ग्यास बल्छ चुलोमा? त्यो त सम्भवै छैन नि त. किनभने तपाईँ शान्त महासागरमा रेल नि, के अरे, त्यहाँ त एउटा झन्डा राखिदिने हो, त्यो सम्भव छ, केही कुरा छैन. तर त्यसको मूल्य तपाईँले तिर्नुपर्छ, त्यहाँ हुन्छ. किनभने नेपाल आफू केही पनि गर्न सक्दैन,
जियोपोलिटिक्स र यहाँको इकोनोमिक ब्याकवर्डनेसले गर्दाखेरि तपाईँ केही पनि गर्न सक्नुहुन्छ. जुन टिभीमा तपाईँ काम गर्नुहुन्छ यो टिभीको कुनै पनि कुरा तपाईँको आफ्नो छैन क्या यहाँ. जस्तो मैले यहाँ यो औँठी लगाएर राखेको छु, यो घडी लगाएर आएको छु, यो कोट लगाएर आएको छु, यो सर्ट लगाएर आएको छु, हेर्दाखेरि त भयङ्कर देखिन्छु नि. तर यो लाज लाग्नुपर्ने मलाई यो लगाएर हिँड्नको लागि, किनभने यो जम्मै मेरो देशको होइन. म यो लुगा लगाएर म आफ्नो देशमाथि गौरव गरिरहेको छु. कति पाखण्ड छौँ त हामी. नेपालका नेताहरू त झन् यसको लागि दृष्टान्त हुन्. यो जियो पोलिटिक्सको कुरा गर्दाखेरि डर छ. उत्तरतर्फको हाम्रो छिमेकी चाहिँ भन्नु पऱ्यो, तर त्यो यति भयङ्कर ठुलो छ र यति भयङ्कर बलशाली र उसको आर्थिक वृद्धि हेर्ने हो भने हामीले उसँग हामीलाई छिमेकी हाम्रो मित्र हो भन्नलाई पनि हामीलाई तपाईँले भने लाज लाग्नुपर्ने अवस्था छ. र सी जिनपिङ अहिलेको माओपछिको शक्तिशाली नेता भनेर त यत्रो सार्वजनिक चर्चा भइसकेको छ र तेस्रो कार्यकालको लागि उनले बाटो खुला गरिसकेका छन् र उनी त्यो ठाउँमा पुगेका छन्. पार्टीको नीति नै राष्ट्रको नीति हो भन्ने उनले सिद्धान्त नै अब बनाइसकेका छन्. यता दक्षिणतर्फको चाहिँ अस्ति हालसालै के भयो भन्दाखेरि, दुई तिन दिन अघि मात्रै लेनिनको सालिक चाहिँ ढालिदियो, डोजर लाएर मोदी सरकारले ढालिदियो. उत्तरको कम्युनिस्ट सरकार, दक्षिणको लेनिनको सालिक ढाल्ने सरकार र हाम्रो वाम सरकार, जसले कहिले कहिले आफूलाई वाम भन्छ, कहिले कहिले हामी कम्युनिस्ट हौँ, कम्युनिस्ट केन्द्र बनाउँछौँ भन्छ. यो जियो पोलिटिक्स भू राजनीति भनेर जुन हामी भन्छौँ नि डर्छ. उत्तर र दक्षिणलाई ख्याल गर्दाखेरि एउटा लेनिनको सालिक ढाल्ने र अर्को चाहिँ नि कम्युनिस्टको एउटा ठुलो अड्डा बनाउने र हामी चाहिँ अलिकति वाम रुझानबाट अलिकति माथि जाँदै गरेको बेलामा हाम्रो अबको अवस्था कस्तो हुनेछ, कस्तो हुनुपर्नेछ? अब यो जुन जे भइराखेको छ सालिक ढाल्ने सन्दर्भमा, त्यो चाहिँ बिजेपीको उन्मादपूर्ण चाहिँ एउटा चिन्तनको अभिव्यक्ति हो त्यो. जबकि त्यो एउटा कम्युनिस्ट नभइकन एउटा लेफ्ट ओरिएन्टेसन मात्रै. भर्खर म रुसको भ्रमण गएको थिएँ, कहीँ पनि ती सालिकहरूलाई चाहिँ त्यस प्रकारले तोडफोड गरिएको छैन र तिनको पूजै गरिराखेको छ त्यहाँ. जबकि मोस्ट रियाक्सनरी सरकार भनेको चाहिँ पुटिनको मानिन्छ. त्यस कारणले बिजेपीको जुन एउटा असहिष्णु फासीवादी चिन्तन भनेर आरोप भएको थियो, यसले त्यहाँको माओवादी विषयलाई चाहिँ सपोर्ट गर्ने हुन्छ. इन्डियाको सेक्युरिटीको अहिलेको सबभन्दा ठुलो थ्रेट चाहिँ माओइजम हो र त्यहाँको 30% चाहिँ माओइस्टहरूले अकुपाई गरेको छ. अब यसले के गर्छ भनेदेखि, त्यो प्रभाव चाहिँ माओइस्टहरूलाई चाहिँ एड भएर जान्छ. साउथको कुरा यो हुन्छ. अब नर्थमा, नर्थमै पनि चाहिँ गिरिजाघरहरू ढालिराखेको छ अहिले. अब ढाल्न पाइँदो रहेछ भन्ने देखियो नि त यहाँबाट. डेमोक्रेटिक भन्ने सरकारले आफ्नो अभिमत चेन्ज हुँदा हुन साथै पूर्ववर्ती सरकारका संरचनाहरू बुलडोजर लाएर ढाल्छ भने ढाल्न पाइँदो रहेछ नि त. त्यसो भएको हुनाले यी चाहिँ अतिवादी चिन्तनहरू हुन्. यी अतिवादी चिन्तनहरूले दुवै पार्टीलाई पे गर्दैन. दुवैतर्फका यी अतिवादी चिन्तन भएका र दुवै फेरि यस्ता विशाल भीमकाय छन् र बिचमा हामी छौँ र हामी कहाँ पनि एउटा त्यस्तो पपुलिस्ट मुभमेन्टबाट एउटा नारा दिएर आएको सरकार र त्यो पनि कस्तो भन्दाखेरि अब दुईवटा पार्टी मिलेर एउटा ठुलो कम्युनिस्ट पार्टी बनाउने तर्खर गरिरहेको बेलामा यो च्यापाच्याप र ताना तानमा हामी कता पुग्छौँ अथवा हामी के हुन्छौँ? त्यो त मलाई भयङ्कर असजिलो लागिराखेको छ. नेपालका रक्षा मन्त्रीले चाहिँ नेपाली सेना र चिनिया सेनाको बिचमा सहकार्य हुनुपर्छ भनेको भनेर सोसियल मिडियाहरूमा आइराखेको छ. यही कुरा चाहिँ भारततर्फ गरियो भनेदेखि नेपाली सेनाको मानार्थ परमाधिपति भारतीय सेनाको प्रमुख हुने व्यवस्था यिनीहरूले अभ्यास गरेर आएका छन्. यति नै कुरा चाहिँ र उनीहरूले के आलोचना गरिरहेछन् भनेदेखि, किन चाहिँ भारतीय सेनापति चाहिँ नेपाली सेनाको मानार्थ अध्यक्ष हुनुपर्ने भन्ने कुरा उठाइरहेको बेलामा रक्षा मन्त्रीले यो कुरा गरिरहेछन्. मेरो असहमति क्रमशः कहाँदेखि रहँदै आएको थियो भनेदेखि, वाम रुझानको पक्षमा मतपरिणाम आउन थालेको लगत्तै हेलिकप्टर चार्टर गरेर मलाई लाग्छ ईश्वर पोखरेल समेत चाहिँ रसुवाको भ्रमणमा गएका थिए. चारवटा हेलिकप्टर, यसलाई मैले अपरिपक्व व्यवहार, छिमेकीलाई उत्तेजित गराउने प्रतिक्रियात्मक व्यवहार हो भन्ने संज्ञा दिएको थिएँ. दुर्भाग्य फेरि पाकिस्तानको राष्ट्र प्रधानमन्त्रीलाई यिनीहरूले यहाँ ल्याए र गार्ड अफ अनर मलाई त्यो हिस्टोरिक कुरा हो. र एयरपोर्टमा जुन किसिमको प्रदर्शन गरियो, यसले चाहिँ हाम्रो तिनै देशको सूचना सम्बन्धको बिचमा चाहिँ ठुलो दरार ल्याउँछ भन्ने मेरो बुझाइ छ र यसलाई मैले कूटनीतिक अपरिपक्वताको संज्ञा दिएको छु. यी कूटनीतिक अपरिपक्वताहरू हुन्. यो खालको व्यवहार नेपालका राजनीतिक दलहरूले गर्ने हो भने यहाँको जियो पोलिटिक्सले गर्दाखेरि त्यसमा हामीलाई सस्टेनेबिलिटी दिँदैन. यसले यसले जुन ताना तान हुनेछ, मैले पाकिस्तान पनि जोडिहाल्छु, म जोड्नेवाला थिएँ, यो ताना तानले चाहिँ हामीलाई के गर्नेछ?
यसले अब प्रभाव यसको आउन थालिसकेको छ। यसले के गर्छ भन्दाखेरि अदुवाको निर्यातमा प्रतिबन्ध लगाइदिन्छ, त्यसपछि कोइला आउन दिँदैन नेपालमा, कोइला आउन नदिने बित्तिकै नेपालको सिमेन्ट फ्याक्ट्रीमा चाहिँ चुना लाग्छ, इँटा फ्याक्ट्रीले पूर्वाधार पाउँदैन, उद्योगहरू खस्किन थाल्छन्, रोजगारी खुम्चिन्छ, असन्तुष्टि यहाँ बढ्छ। हिजोको जस्तो नाकाबन्दी नै त उसले नलाउला, तर उसले यो विधिबाट इन्डिया नेपाललाई न्याक्ने यस्तो गर्न थाल्छ। हामी कहाँ चाहिँ बुझाइ के छ भने सुषमा स्वराज नै आउँदाखेरि हिजो हाम्रा मानिसहरू दिल्ली जान्थे, आज दिल्ली काठमाडौँ धाउन थाल्यो, यो हो हाम्रो चाहिँ अडान, यो हो हाम्रो राष्ट्रियता, अडानले यति काम गरेछ भन्ने व्याख्या पो छ नि त। अब यसलाई केले पे गर्ने त, यसलाई हो भनेर कसरी सिद्ध गर्ने, पोलिसीबाट सिद्ध गर्नु पऱ्यो। अघि मैले भनेका विषयहरू हुन् कि होइन नि त, उसले अनेक माखे साङ्लो हालिदिन्छ यहाँभित्र, किन उसँग चाहिँ क्यापेबिलिटी छ, उसले हामीलाई न्याक्न सक्छ, हामीले केही पनि गर्न सक्दैनौँ। एक्काइसौँ शताब्दीको राष्ट्रवाद भनेको यिनीहरूले भनेको राष्ट्रवाद होइन, एक्काइसौँ शताब्दीको राष्ट्रवाद भनेको इकोनोमिक नेसनलिजम हो। तपाईँसँग इकोनोमी छैन, तपाईँले त्यो इकोनोमी क्यापेसिटीको आधारमा डिप्लोमेसी मार्फत तपाईँले आफ्नो नेसनल सर्भिस चाहिँ नेसनल इन्ट्रेस्ट चाहिँ सर्भ गर्नुपर्ने हुन्छ। तपाईँ एउटा राजदूत त नियुक्ति गर्न सक्नुहुन्न, तपाईँ बाटा हिँडेको मान्छेलाई राजदूत बनाउनुहुन्छ, आठ क्लास पढेको मान्छेलाई परराष्ट्र मन्त्री बनाउनुहुन्छ तपाईँ। अट्र्याक्सन चाहिँ बढेको हो डाक्टर साहब, भारतको पनि विदेश मन्त्री आउने, पाकिस्तानको त अल अफ सडन प्रधानमन्त्री नै आउने, मतलब हामी चाहिँ एउटा आकर्षणको केन्द्र बन्दै गएको हो। होइन, आकर्षणको केन्द्र बन्दै गएको होइन कि नेपालको सामरिकतालाई आफ्नो अनुकूल बनाउन चाहने मित्र राष्ट्रहरूको खेल बढेको हो यहाँ। ए, यो हाम्रो ओजन बढेको, yes, no, महत्त्व बढेको कहाँ बढ्छ भन्नु, तपाईँको कुन इन्डिकेसनले त्यो बढेको देखाउँछ त, तपाईँको के इकोनोमिक इन्डिकेसन, कहाँ तपाईँको, कहाँ तपाईँले माथि कहाँ फोरमहरूमा, इन्टरनेसनल एजेन्सीहरूमा, संस्थाहरूमा इकोनोमिक प्रोडक्सन र प्रोडक्टिभिटी जो अघि मैले भने, तपाईँको त निर्यात बढ्नु पर्यो, तपाईँको व्यापारिक प्रभुत्व बाहिर जानु पर्यो। निर्यात त छ महिनाको आँकडा आएछ, 41 अरबको हामीले गरेछौँ, 75 अरबको चाहिँ अझ त्यहाँ खुद्रा अङ्कहरू पनि छ, 75 अरबको चाहिँ हामीले इन्धन मात्र आयात गर्छौँ। अनि तपाईँको यहाँ चामल मात्रै 23 अरबको ल्याउनुहुन्छ तपाईँ, यहाँ मासु मात्रै 14 अरबको ल्याउनुहुन्छ तपाईँ, यहाँ अनि गफ गर्नुहुन्छ, विद्युत 17 अरबको ल्याउँदा अनि कसरी हुन्छ त तपाईँ के हाल, उसले अहिले नै चाहिँ 400 मेगावाट विद्युत त्यहाँबाट दिएको हुनाले लोड सेडिङ रोकिएको होइन, भोलि चाहिँ एउटा बहाना गरेर त्यहाँको अदालतले थाली पनि सकेको छ, नेपाल भारतमा आपूर्ति नहुन हुन नसकिरहेको वस्तु चाहिँ निर्यात गर्न पाइने छैन भन्ने भर्डिक्ट दिइसकेको छ अदालतले। यसो भएदेखि अब हामीले चाहिँ वास्तवमा हाम्रो रियल ग्राउन्डमा हाम्रो चाहिँ एकदम जुन जमिन हो, जमिन त पहिला टेकिनु पऱ्यो, यस, सारो जमिन त भेटिनु पऱ्यो, हाम्रो सारो जमिन हामीले भेटेर टेकिराखेका छौँ कि अलिकति माथि खुट्टा टेकिरहेका छौँ, एकदम यो हावामा छ, यो उत्तेजनामा छ र यो दुष्प्रचारमा छ, यो हाम्रो ग्राउन्ड रियालिटी हो, चिप्लिन्छ नि त त्यो त, त्यही नै हुन्छ नि त। अब यहाँ मैले भने नि अघि जुन ए बाबा तपाईँको आज तपाईँको 23 वर्षदेखि तपाईँले यो देशको किसानले उत्पादन गरेको उखुको मूल्य तोक्नु भएको 23 वर्षदेखि दिस टाइम अल्सो केले रोक्यो तपाईँले त्यसो गर्नलाई, तपाईँले कृषि औजार कारखाना बन्द गर्नुभयो, चिनी कारखाना बन्द गर्नुभयो, किन गरेको तपाईँले त्यो, कारण त होला नि त, केही भन्नु पऱ्यो नि देशवासीलाई, समृद्धि त टाढा रहेछ डाक्टर साहब, त्यसको सम्भावनै छैन भने त्यो, तपाईँ भन्नुहोस् न रोज भन्नु, ए बाबा म त आशावादी थिएँ त, यो अवधिमा नेपालको औद्योगिकरणको प्रक्रिया 16% माथि बढेको थियो, यो 26 वर्षमा यो घटेर -6% गएको छ, तथ्याङ्कै यही हो नि त, कसैले च्यालेन्ज गर त यो तथ्याङ्कलाई, अनि तपाईँ कसरी के को आधारमा तपाईँ आशावादी हुने हो, खोइ त आशावादीका इन्डिकेटरहरू कहाँ छन् त हामीसँग, यो जुन गभर्मेन्ट अहिले फर्म भएको छ र यसमा जति मन्त्रीहरू छन्, रक्षा मन्त्री हेरौँ, गृहमन्त्री हेरौँ, अर्थमन्त्री हेरौँ, यावत मन्त्रीहरू हेरौँ, यिनीहरू इन्डिकेटर हुन्, यिनीहरूको यिनले भनेका कुरा चाहिँ इन्डिकेटरको ती आधार, जस्तो भनौँ न गृहमन्त्रीले चाहिँ काला पानीमा लगेर नेपाली सेना उतार्छु भनेर चाहिँ के भने हो, त्यस्तो सकिन्छ, 60 वर्षदेखि त्यहाँ विदेशी सेना बसिरहेको छ अहिले, एउटा तर्क बिना त ऊ त्यहाँ बसेको होइन होला, कसरी व्यवस्थापन गर्ने त त्यसलाई, यस्तो यस्तो चाहिँ इन्डिकेट ती मन्त्रीहरूबाट आएका यी अभिव्यक्तिले एउटा इन्डिकेसनको काम गर्छ। एकछिन फेरि एमाले पार्टीमा हामी त्यहाँबाट कुरा गर्दै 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 यहाँ आइपुगेको हो, फेरि त्यहीँ फर्केर थिन्छौँ होइन, अहिले त स्रोत नै त्यही भएको छ। अब त्यो एमाले अघि तपाईँलाई भन्नु 8 घन्टा लगाएर राष्ट्रपतिको उम्मेदवार चयन गर्यो, प्रश्न के उठ्यो भने कि
उम्मेदवार हुनको लागि योग्यता के भन्ने अब प्रश्न उठ्यो। एउटा राष्ट्रपति बहालवाला छ र त्यो स्वयं फेरि राष्ट्रपतिको उम्मेदवार हुन सक्छ कि सक्दैन, त्यो चाहिँ शेरबहादुरले दिएको नजिर हो। उनले के भने भने कुनै पनि सरकार चुनावी पराजित हुनसाथ स्वतः त्यो केयरटेकर हुन्छ भनेका थिए, राजीनामा दिनु आवश्यक छैन भनेका थिए। अब जैसा कर्म गरेका वैसा फल दिएका भगवान्। तपाईँले त्यो आफूलाई डेमोक्रेटिक पार्टी भन्थ्यो नेपाली काङ्ग्रेस, उसले त्यो नजिर छोडेर गयो। कम्युनिस्टहरू त्यसै पनि उत्तेजक हुन्छन् भन्ने कुरा छ, अनेक आरोप गर्छन्, तानाशाही हुन्छ, रुन पाइँदैन, हाँस्न पाइँदैन, त यिनले नै भनेका हुन्। अब तिमीहरू रो भाइ, पालो तिम्रो रुने, यो बिगार्ने चाहिँ शेरबहादुर 100% मैले सुरुमै भनेको थिएँ, काङ्ग्रेसले जब यो गर्छ नेपालको राजनीति बिग्रिन्छ र यसको सारा दोष उसलाई जान्छ, मैले भनेको थिएँ। अब भोग नत्र चाहिँ सामान्यता पाइँदैन, सामान्यतया अभ्यास छैन हाम्रो यहाँ चाहिँ। राजीनामा दिएर अनि पाइन्छ होइन, होइन अब अथवा के छ होइन, यो चाहिँ संसदीय व्यवस्था भनेको नैतिक इथिक्स र मोरल भ्यालुमा चल्ने व्यवस्था हो। अब तपाईँ यसलाई मोरल र इथिक भन्ने कुरा चाहिँ तपाईँले अवलम्बन गरे पनि हुन्छ नगरे पनि हुन्छ, यो तपाईँमा भर पर्छ। अब त राष्ट्रपति अर्को राष्ट्रपतिको लागि उम्मेदवार भइसक्नु भयो, त्यसैले उहाँको कार्यकालको समीक्षा नै गर्न पाइयो होइन, तपाईँले उहाँको चाहिँ चान्चुन दुई वर्षको अवधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, कति सन्तुष्ट हुनुहुन्छ? मलाई त्यस्तो गौरव गर्ने कुनै पनि कुरा विद्या भण्डारीमा भयो भन्ने किन पनि लाग्दैन भने उहाँ त्यहाँ पुग्ने समयभन्दा अगाडि नै उहाँ त्यो पदमा पुग्नुभएको थियो। राष्ट्रपति त्यो योग्यताबाट पुग्ने पद होइन भन्ने मेरो बुझाइ छ। कुन योग्यता चाहिन्छ राष्ट्रपति? त्यसको लागि विशिष्ट व्यक्ति हुनुपर्छ र पुरा राष्ट्रले चाहिँ ग्रहण गर्न सक्ने, स्वामित्व गर्न सक्ने महान व्यक्ति नै राष्ट्रपति हुनुपर्छ। पार्टीकै उम्मेदवार नै हुनुपर्छ, त्यसको पार्टीको भए आपत्ति छैन, पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहियो र पार्टीभित्र पनि त योग्य व्यक्तिहरू हुन्छन् नि त, स्वीकार्य व्यक्तिहरू त्यहाँभित्र पनि त हुन्छन् नि त, बल्कि अझ बढी त्यहाँभित्र त्यस्ता मान्छेहरू हुन्छन् किन त्यो पार्टी हो। दोहोऱ्याउनको लागि हुन त उहाँले दोहोऱ्याइसक्नुभयो, उम्मेदवार बनाइसक्नुभयो, तपाईँ हामी फगत चिन्ता गरेर त्यत्रो ठुलो कुरा छैन, तर एउटा राय त लिन सकिन्छ कि दोहोऱ्याउँदाखेरि चाहिँ तपाईँ प्रति मलाई एकदमै यसमा ममा एकदमै खिन्नता छ, किनभने यो पद चाहिँ म पिछडिएको लब्ध प्रतिष्ठित राष्ट्रले स्वामित्वमा लिन सक्ने, अघि मैले महान भन्ने शब्द प्रयोग गरेँ, यस्तो व्यक्ति राष्ट्रपति हुनुपर्छ र यसको झलकको प्रदेश प्रमुखले पनि देख्न पाउनुपर्छ, किनभने प्रदेशको प्रतिबिम्ब भनेको त्यही प्रदेश प्रमुख हुन्छ। अब यिनीहरूले त यहाँ त हेर्नु त यिनीहरूले प्रदेश प्रमुख बनाएको भनेदेखि यिनीहरूले त हामीलाई यति पीडित र खिन्न बनाइदिए, नदोहोऱ्याएको भए राम्रो हुन्थ्यो होइन। अब त्यही त भने अब एउटा करेक्सन गर्ने मौका थियो त्यो त्यो के भने तर्क सुने मैले, तब सायद तपाईँले पनि सुन्नुभयो होला कि नदोहोऱ्याएकै ठिक, दोहोऱ्याएकै ठिक हो, किनभने नदोहोऱ्याएको भए पूर्व राष्ट्रपति हुन्थे, आवास दिनुपर्थ्यो, गाडी दिनुपर्थ्यो, के दिनुपर्थ्यो, त्योभन्दा त यही ठिक भयो भने सुने मैले। अब त्यो हाम्रो बाध्यता हो, जस्तो नेपालमा सङ्घीयताको पुनर्संरचनाको विषयमा किताब लेख्ने पहिलो व्यक्ति म हुँ होइन, त्यति बेला मैले एउटा प्रपोजल खाका दिएको थिएँ सङ्घीयता नेपालमा कस्तो भनेर, मेची महाकाली एउटै मधेसलाई एउटा प्रदेश राख्नुपर्छ भन्ने मेरो पहिलो प्रस्तावना थियो। तर्क के थियो भने बढी प्रदेश भयो भने खर्चिलो हुन्छ, मेरो तर्क यो थियो। पछिल्लो कालमा चाहिँ त्यो चाहिँ क्याटलोनिया हुने जस्तो देखियो, क्रिमिया हुने जस्तो देखियो, यो ठिक छैन भन्ने ठाउँमा म आफै चाहिँ फर्केर आइपुगेँ, भने चाहिँ डिपेन्ड कहिलेकाहीँ उनीहरूले जुन बिचारा उनीहरूले त राष्ट्र सिद्धियो। अब अहिले तपाईँको सङ्घीयताको प्रारूप पूर्वाधार खर्चमा नै 15 खरब चाहिँ रकम चाहिन्छ भन्ने छ, यो देशको राजस्व नै 9 खरब भन्ने छ, त्यो उठ्ने स्थिति छैन किनभने सम्पूर्ण संरचनाहरू करको दायरामा छैनन्। भनेको हामीले खर्चलाई हेरेर चाहिँ बरु यसैलाई दोहोऱ्याइदिएको ठिकै छ, बरु अब यो सेतो हात्ती हामीले पाल्नु त पर्छ नि, हेर्नु रामवरणको ताल, रामवरणको कामै मलाई पैसा देऊ भन्ने भएको छ, मलाई उपचार गर्न विदेश लैजाऊ भन्ने भएको छ, मेरो छोरीलाई के दिन्छौ, मेरो छोरालाई के दिन्छौ भन्ने भएको छ, भने त विद्याको पनि भोलि त्यही कुरा होला। यहाँनिर एमाले के तर्क गरे सुन्यो भने त्यो चाहिँ किन दोहोऱ्याएको भन्ने सन्दर्भमा उहाँहरूको मिठो एउटा तर्क के थियो भने कि ए अझ झलनाथ खनाललाई अथवा त्यस्तो व्यक्तिलाई किन नबनाएको भन्ने सन्दर्भमा उहाँहरूको तर्क के थियो भने कि कार्यकारी अधिकार लिएर शासन सम्हालिसकेको मानिसलाई बनाउँदाखेरि सेरेमोनियल पोस्टमा लाग्दाखेरि उसले चाहिँ त्यो रुलहरू ब्रेक गर्छ, त्यस कारणले सेरेमोनियल पोस्टमा यस्तै मानिस राख्नुपर्छ, कार्यकारी अधिकार लिएका मानिसहरूलाई हुँदैन भन्ने उहाँहरूको तर्क थियो। यो तर्क चाहिँ कतिको जज छ तपाईँ? त्यसको प्रतिवाद तिमीभित्र योगेश भट्टराईले दिनुभयो भन्ने छ। त्यसो हो भने हिजो तपाईँले नै गिरिजाप्रसाद कोइरालालाई प्रस्ताव गर्नुभयो, अहिले नै प्रचण्डले हुन्छु भनेको भए तपाईँ बनाउनुहुन्थ्यो कि बनाउनुहुन्न भनेको छ उनले,
भनेपछि उनीहरू मान्छे हेरेर जुत्ता हेरेर खुट्टा हेरेर जुत्ता बनाउने होइन कि जुत्ता हेरेर खुट्टा बनाउने, यिनीहरू यो बाटोतिर गइराखेका छन्। जहिले पनि जुत्ता चाहिँ खुट्टा अनुसार बन्नुपर्छ। तपाईँको खुट्टा कस्तो छ त्यो अनुसार चाहिँ तपाईँको जुत्ता कस्तो छ त्यो अनुसार खुट्टा हुने, भने त खुट्टा काट्दै काट्दै तपाईँ डुडै हुनुपर्ने अवस्था आउँछ, यहाँ होइन नि त कायदा ठिक। त्यसकारण यो आफै कुतर्क हो। महत्त्वपूर्ण कुरा चाहिँ म के भन्छु, जस्तो भारतमै हेर्नुहोस् न, अब्दुल कलाम अहिलेकै राष्ट्रपति हेर्नुहोस् न, दलितबाट बिहारका दलितहरूले कत्रो चाहिँ खुसियाली मनाए, हाम्रो क्षेत्रमा राष्ट्रपति आयो दलितलाई राष्ट्र, नत्र भने के लालकृष्ण आडवाणीको कुरा आइरहेको थियो त्यहाँ। नरेन्द्र मोदीले चाहिँ त्यसको असर त्रिपुरामा पर्यो, अन्यत्र निर्वाचनमा पर्यो। त्यसरी पो पे लिने हो र, अनि तपाईँलाई जे मनपर्छ त्यो गर्दै जाने, अनि यही ठिक हो भनेर भन् भनेर हामीलाई अराउने सिकाउने, त्यसरी कसैले सिक्छ अराउँछ त्यो मान्छ त्यो कसैले कसैले पनि मान्दैन। यो भनेको माथिल्लो पद हो, यसमा प्राज्ञिक व्यक्ति हुनुपर्छ र लब्ध प्रतिष्ठित व्यक्ति हुनुपर्छ जसको नाम लिने बित्तिकै राष्ट्र गर्वले शिर झुकाओस्, त्यस्तो पनि राष्ट्रपति हुनुपर्छ। अब अन्त्यमा सोधे भोलि यो हाम्रा चाहिँ क्रियाकर्महरू हामीले गरेका कामहरू र हुँदै गरेका कुराहरूको बारेमा हामीले चर्चा गऱ्यौँ, अब के भन्न सक्नुहुन्छ अहिलेसम्म भएका काम र क्रियाकलाप हेर्दाखेरि अबको दिन हाम्रो नेपाली राजनीतिको चाहिँ कस्तो छ? अब मैले देख्दाखेरि एउटा रेजिमेन्टलिस्ट ट्रेन आउनु पनि सक्छ। मधेसवादीहरू त्यहाँ पसे भने त योभन्दा पहिलाको जे सरकारको रवैया हुन्थ्यो ठ्याके त्यही हुन्छ, सिद्धिको कुरा, यसमा केही प्लस माइनस केही हुँदै हुँदैन, सिद्धिहाल्यो। केही गरी मधेसवादीहरू बाहिरै रह्यो भनेदेखि माओवादी र एमाले मात्रै सरकार निर्माण गर्यो भने उनीहरूमा रेजिमेन्टलिस्ट ट्रेन बढ्न सक्छ। उनीहरूले अदालतले प्रधानमन्त्रीले नै भने नि त त्यसरी प्रधानमन्त्री टिप्पणी गर्नु हुँदैन नि त प्रधान न्यायाधीशलाई, न प्रधान न्यायाधीशले त्यो तरिकाले काम गर्नुहुन्छ, हुँदैन नि त। भनेपछि कोही पनि एउटा भ्यालुको माध्यमबाट अगाडि बढिराखेका छैनन्। मैले अघि पनि भने संसदीय व्यवस्था भनेको मोरल र इथिक्सबाट चल्ने व्यवस्था हो यो। जस्तो तपाईँ भन्नुहोस् न, युकेमा योचोटि भर्खरै संचार मन्त्रीले खालि 2 मिनट मात्रै हाउसमा ढिलो गएको भनेर आफै उनले राजीनामा पेसकस गरे, त्यो आधारमा समृद्ध भएको व्यवस्था हो वेस्ट मिनिस्टरियल सिस्टम भनेको, र त्यही सिस्टमलाई कपी गरिएको सिस्टम हो यहाँ। तर अब हाम्रो आचरण चाहिँ ठ्याक्कै मध्ये युगिन्छ, भनेपछि यसको बिचमा त ठुलो विरोधाभास छ नि त। जबसम्म यो विरोधाभास विद्यमान रहन्छ र नैतिकतालाई यहाँभित्र चाहिँ अभ्यासमा ल्याइँदैन, तबसम्म आशा गर्ने ठाउँ एकदमै साँगुरो छ। दर्शक भाइलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शक भाइ तपाईँलाई पनि धन्यवाद। आज हामीले खरो प्रश्नमा कुराकानी गऱ्यौँ डाक्टर सुरेन्द्र केसीसँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।